देश नेपाल अनि त्यो नेपालभित्रको टेन्सन गरेर हैन लो छोरो नामले अब म मर्नी भइहालेँ त। यो चाहिँ शिव मन्दिर हो है, त्यहाँ कलाएर अनि यो चाहिँ बस्दैन त्यस्तो 10-15। हेलो एन्ड नमस्ते, वेलकम ब्याक माई युट्युब च्यानल। अनि मलाई त सन्चै छ, हजुरहरूलाई पनि सन्चै होला आई होप। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला। सो अनि आज चाहिँ हामी थरे जाँदैछौँ। आजको हाम्रो यात्रा भनेको थरे, अनि थरेबाट चाहिँ बुर्सेरादेखि घर। सो आज थरेमा चाहिँ हाम्रो ब्याङ्कमा सानोतिनो काम थियो, सो त्यही भएर आएको। अनि प्लस अनि बुर्सेरा चाहिँ बुढी नै आइरहेको छ अरे क्या काठमाडौँदेखि, सो उसलाई लिनु जानुपर्ने छ। सो हामी त्यहाँ पुगेर चाहिँ जान्छौँ। सो अनि यतिखेर चाहिँ म ठ्याक्क लाएर म चाहिँ यहाँको लोकेसन भन्नुपर्दा चाहिँ म यतिखेर चाहिँ भट्टीको डिल, रुद्धाको डिल नि भन्छ, रुद्धाको डिलनिर हो। सो रुद्धाको डिलनिर छु हामी चाहिँ यतिखेर ट्याक्क लाएर बवाल भ्यू आइरहेको छ, बवाल देखिरहेको छ, बवाल भ्यू आइरहेको छ गाइजहरू, खतरा छ यहाँनिरबाट, भ्यूहरू दामी देखिन्छ। अनि आज चाहिँ धेरै दिनपछि चाहिँ यसरी मस्त घाम लागिरहेको है, यसरी मस्त घाम लागिरहेको छ। आज चाहिँ 2-3 दिनपछि यसरी आकाश मजाले खुलिरहेको छ, नत्र चाहिँ 2-3 दिन भइसक्यो क्या पानी परेर है खत्तमै भइरहेको थियो। अनि आज चाहिँ मस्त खुलिसक्यो, आकाश पनि दामी देखा निलो, अनि घाम पनि मस्त लागिरहेछ। त्यो गाइज अनि यहाँनिर यो चाहिँ शिव मन्दिर हो है, त्यहाँ कलाएर अनि यो चाहिँ रुद्धाको डिल भन्दा अलिकति तल खोला छेउमा छ, यो चाहिँ शिव मन्दिर हो। दामी छ यहाँनिर ठ्याक्क खोलाको बिचमा, अनि मेन रोड चाहिँ यहाँ माथि छ, अनि त्यहाँबाट चाहिँ यहाँ साइडमा छ, यतापट्टि साइडमा। सो मन्दिर चाहिँ बगाले छ यहाँनिर, शिव मन्दिर। हामी चाहिँ खोला खोलै जानुपर्छ। अनि खोला खोलै जाँदाखेरि चाहिँ माछाको बच्चाहरू चाहिँ टन्नै रहेछ। यो चाहिँ असला अनि बुदुना टन्नै प्रजातिको माछाहरू पाउँछ क्या, यो चाहिँ लिखु खोला हो नि त। सो अनि हाम्रोतिर चाहिँ पाउँदैन, यहाँतिर चाहिँ टन्नै माछाहरू पाउँछ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि गाइज अनि यस्तो खोला छ, यो चाहिँ लिखु खोला, अनि लिखु खोलाको साइडबाट हामी हिँड्दा छौँ। अनि आकाश चाहिँ आज खुलेर निलो, अनि त्यो माथिको हुस्सु सेतो चाहिँ बवाल देखिरहेको छ क्या गाइज यहाँ। र आमा खतरा लाग्यो मलाई चाहिँ, सो त्यही भएर हजुरहरूलाई पनि देखाउँछु भनेर चाहिँ मैले भिडियो बनाएको। सो हेर्नुहोस् डाँडा काँडा छ, अनि त्यो डाँडानिरबाट चाहिँ हुस्सु दामी निस्किरहेको छ कि अब हिमाल जस्तो देखिरहेको छ। सो हेर्न सक्नुहुन्छ, दामी छ यो भ्यू चाहिँ। अनि यो चाहिँ कपिलास हो उता, त्यो डाँडो चाहिँ महादेव थानको डाँडो हो क्या। सो अनि मसँग कालु भाइ पनि आएको छ। सो कालु भाइ पनि आएको छ मसँग ट्याक्क। अनि ल हेर्नुहोस् सिरिर हावा, अनि त्यो हावासँगै यो धानका बोटहरू हल्लिरहेका, अनि यो चाहिँ भोटासको बोट हो सर्लक्क। अनि गाउँमा बस्नुको मजा नै बेग्लै छ कि, अब गाउँको नेचुरल हावापानी, अनि चारैतिर हरियाली, वन जङ्गल, अनि भिरपाखा बवाल छ क्या गाउँमा, रमाइलो मनै आनन्द आउँछ। सो गाइजहरू आयो हजुरहरूले नै मेरो भिडियो हेरेर चाहिँ आनन्द लिनुहुनेछ भन्ने आशा छ। सो अनि काठमाडौँबाट गाडी आइसकेछ गाइज होइन, गाडी चाहिँ उहाँ पुग्यो, काठमाडौँबाट गाडी आइसकेछ। सो अनि त्यहाँ चाहिँ मेरो बुढी आउँदैछ क्या, अनि ऊ आइसक्यो। अनि हामी चाहिँ जाँदैछौँ, सरेमा काम सिद्धाएर मात्रै आउँछौँ, उसलाई लिनको लागि जान्छौँ उता। सो ल हेर्नुहोस् गाइज गाउँमा बस्नुको आनन्द, चारैतिर हरियाली वातावरण, सुन्दरताको हामी हाम्रो देश नेपाल, अनि त्यो नेपालभित्रको हामी नेपाली। ल हेर्नुहोस् गाइजहरू डाँडा पाखा हरियाली चारैतिर, अनि यसरी लहलहाउँदा धानका बाला त नभन्नु गाइज। सो धानको बोट लहलहाउँदा धानका बोटहरू, अनि हावाले हल्लिरहेका
अनि खोला नाला वनपाखा कहिलेदेखिको चेन्ज पैसा हुँदैन त्यो किन्दा सो गाइस हामी चाहिँ काम सिद्धाएर पनि फर्केर आइसक्यो होइन हामी चाहिँ अहिले छरेमा तल्केमा थियो अनि मैले चाहिँ आएर टी सर्ट किनेँ एउटा सो अनि अब चाहिँ पुर्छेर जाँदैछु मार्छ कि आज ढिलो भइसक्यो तिनीहरू अघि नै 1 बजी झरेको 3 बजी लगाइसक्यो सो लेट्स गो सो गाइस हामी चाहिँ अघि न ट्याक्क यहाँ तलबाट गएको थियौँ कि अघिनको सर्टकट बाटो यताबाट अनि अहिले चाहिँ हामी रोडै हाम्रो यो बुट्सेर जाने बाटो चाहिँ पिच छ क्या मध्य पहाडी लोकमार्ग हो नि त सो रोडबाट हिँड्नुभन्दा त सो तलबाट नै मजा थियो क्या आनन्द हावा चलिरहेको थियो यहाँ रोडबाट त रोडले बाफले पोलेर एउटा भइरहेछ सो तलबाट जानु पायो भने रमाइलो हुन्थ्यो अम्बाको बोट गाइस अम्बा हाम्रो रोडको छेउतिरको अम्बा यो चाहिँ रुद्राक्षको बोट गाइसहरू गाइस अम्बाको बोटहरू छ यहाँ बाटोभरि लाइनै रहेछ रोडको छेउछेउमा ट्यागको परलको माछ यसरी राखे परल दामी देखिँदो रहेछ परल हामी चाहिँ गर्मीले बसिरहेछौँ है अहिले चाहिँ अनि हावा चाहिँ सिरसिर चल्दैछ अनि यहाँबाट पनि बवाल देखिन्छ अनि हाम्रो गाउँ चाहिँ उहाँ हो क्या ठ्याक्क त्यहीँनिर हाम्रो घर चाहिँ हामी चाहिँ घरभन्दा धेरै तल छौँ अनि आज चाहिँ मस्त घाम लागिरहेको थियो कि दिउँसभरि नै आकाश पनि आनन्दले खुल्ल्या छ 3-4 दिन त झरी नन स्टप पऱ्यो नि त सो अनि आज चाहिँ खुल्ल्या छ दामी देखिरहेछ अनि यहाँ चाहिँ रोडभरि नै यस्तो बनाएर राखेको रहेछ कुनै परलको हजुर अहिले देखिहाल्नु होला यो चाहिँ बोरे खोला पुल हो सो अनि यो खोला चाहिँ धमिलो आइरहेको रहेछ होइन माथि चाहिँ सायद पानी परेर होला है यो माथि गुर्जे भन्छ के अरे यो के भन्छ मासतिर चापाबाट मासतिर चाहिँ पानी परेर जस्तो छ धमिलो आइरहेको छ खोला चाहिँ पुल चाहिँ यही हो पुल चाहिँ यति लामो छ सो गाइस यहाँनिर चाहिँ होइन कत्रो ठुल्ठुलो कोसा केरा रहेछ क्या आमा कति ठुलो धेरै ठुलो कोसा केरा रहेछ यहाँ चाहिँ हेर्नुहोस् त गाइजहरू आमा के केरा होला यो चाहिँ यहाँ रोडको छेउमा रहेछ यहाँ माथिको होला अहिले फेरि मलाई यहाँ चोर्न आयो भनेर लहड्ला सो म चाहिँ हिँडेँ सो गाइज यो चाहिँ हाम्रो घरभन्दा मुनतिरको बनाउनु हो क्या यो चाहिँ अलिकति तलतिरको हामी चाहिँ यता पारिपट्टि खोला पारिपट्टि छौँ अनि यहाँ चाहिँ बगाल देखिन्छ वन जङ्गलहरू हाम्रो गाउँको वनहरू हो यो चाहिँ ट्यागका तलको चाइना बङ्गलादेश होइन त्यहाँबाट भारत र नेपाल थियो अरे होइन त्यसपछि अनि इन्डियाले के अरे चाइनाले भनेको छ अरे होइन मेरो देशमा त ठुलो ग्रेट वाल छ त्यो कसैले नाग्नु सक्दैन भनेको छ अरे क्या अनि त्यहाँबाट बङ्गलादेशले भनेको छ अरे मेरो देशमा त ठुलो बगैँचा छ भनेर भनेको छ अरे त्यत्रो बगैँचा फुलको बगैँचा कसैको देशमा छैन भनेको छ अरे त्यहाँबाट इन्डिया बाबा यसरी इन्डियाले भनेको अरे मेरो देशमा त ठुलो झन्डा छ त्यो झन्डा अरू कसैको देशमा छैन भनेको अरे होइन नेपाली पारो आएछ अरे होइन नेपालीलाई के भन्नु भनेको अरे के भन्नु भयो अरे क्या होला सबैले आफ्नो छ हाम्रो नेपाललाई केही छैन के भनिदिँदा होइन उसको पारो यस्तो भन्दै अरे मेरो गाउँमा त यहाँ ठुलो भोटे गुड छ त्यसले चाहिँ अब चाइना ग्रेट वाल नागेर होइन त्यो बङ्गलादेशको फुलको बगैँचामा गएर हगेर इन्डियाको झन्डा चाप पुसेर आइन्छ भनेछ अरे क्या सो गाइस कस्तो लाग्यो जोक नेपाली कडा होइन त हामी नेपाली कडा अनि अरू जोक आउँछ अहिले हँसाउने अलि खतरै खालको यो चाहिँ अब होइन बुझ्दिने हाँस्नु नबुझ्दिने हाँस्नु नि होइन
एउटा बुढो चाहिँ मस्त यस्तै अब यहाँ रोपो छ नि यस्तै रोपो भनौँ यस्तो रोपो होइन अनि त्यो चाहिँ माथि डाँडो जस्तोमा पुरा बाख्रा चराएर होइन पुरा यहीँ राखेर क्या रेडियो मस्त सुनिरहेको क्या समाचार सुनिरहेको अनि त्यहाँबाट पुरा बुढो अनि एउटामा त्यसको बाख्राले चाहिँ पुरा रोपो खाइदिएछ अरे घर होइन अनि एउटा मान्छेले आएर होइन ओ बाजे के हो तपाईँ बाख्राले त्यस्तो रोपो खाइरहेको तपाईँ रेडियो सुनेर भयो नि भनेको अनि उसो पालो त्यो रेडियो ब्राङ फुटाएछ अरे क्या फुटाएछ अरे होइन ल अनि बाजे किन बाख्राले रोपो खायो भने किन रेडियो फुटायो तेरीमा जम्मैको समाचार भन्ने मेरो यहाँ यो खसीले रोपो खाएको थियो नभने किन भनेर फुटाएर कि हामी चाहिँ यहाँ मस्त रोडमा हिँड्दैछौँ होइन रोडमा हिँड्दा उसले जोक सुनाइरहेछ रमाइलो भइरहेछ ल सुन्नु न त अर्को जोक्स नि हजुरहरू पनि सुनेर इन्जोय लिनु होला एउटा बुढाबुढी थियो अरे होइन तिनीहरूको चाहिँ अब भनौँ न त्यस्तो बच्चा जन्मेछ अरे एउटा होइन अनि त्यहाँबाट ज्योति साडा हेर्नु गएछ यो पनि बुझेर मात्रै हान्यो है बुझेर मात्रै गाई चल्यो अनि त्यहाँबाट चट्टा लाएर बच्चा पाएछ अरे होइन ज्योति साडा हेर्नु लगेछ अरे क्या अब होइन यो कस्तो बन्छ होइन यहाँ हेर्नु लगाएर नि त अब यसको गरगचाहरू के छ होइन त्यो हेर्नु लगाइहाल्नु अनि त्यतिखेर के भनेछ अरे भने होइन यसले तपाईँहरू दुईजनाको मध्ये होइन भनौँ बाबा आमा पहिला भनेको त्यही त नि बच्चाले बाबा अथवा आमा जे भन्छ त्यो चाहिँ पहिल्यै फुतिन्छ भनेर भनेको थियो क्या त्यसले नाम लिनेछ त्यो मान्छे चाहिँ भोलिबाट फुतिन्छ भनेर भन्दैछ अरे ज्योतिले चाहिँ अनि त्यहाँबाट होइन त्यो बुच्चीले पहिल्यैचोटिमा चाहिँ टक्क लाएर अब बोल्दै गयो उमेर अब भनौँ न महिना त्यो बढ्दै गयो दिनहरू बित्दै गयो होइन उसको पालो बाबा भन्दै थियो अरे क्या होइन बाबा बा भन्दै थियो अरे क्या बा भन्दै थियो अरे होइन त्यसपछि लो बाउले चाहिँ त रातभरि टेन्सन पऱ्यो अरे क्या होइन लो अब छोरोले मेरो नाम लियो म मर्ने भइहालेँ त भने रुको जरा सबर करो बोला धक्का बुक्की नहीं करने का आराम से लेने का हाँ भोलिपल्ट उठ्दाखेरि त पल्लो घरको छिमेकी पग्ला कहिले भने समझ रहे हो रमाइलो भइरहेको छ हिँडिरहेको छौँ हामी अहिले रोडमा ठ्याक्क यतिखेर चाहिँ बुर्सेर फाट्नेर आइपुग्यो हामी ठ्याक्क बुर्सेर फाँट गाइड्स अनि सो एउटा कुरा मलाई मनमा लागेको कुरा चाहिँ होइन हाम्रो यहाँ अब यो पाहाडतिर त यस्तो गर्मी छ होइन अहिले यति गर्मी छ अनि हाम्रो तराईका दाजुभाइहरूले चाहिँ के गरी खपिरह होला कि त्यो गर्मीहरूलाई होइन कति गर्मी होला तराईतिर चाहिँ होइन सो हाम्रो यहाँ पाहाडमा त यस्तो गर्मी छ कि आफू यति धेरै गर्मी छ हपहप्ती पसिना आउँछ पोल्छ होइन अनि सो हाम्रा तराईका दाजुभाइहरूलाई चाहिँ के भइरह होला कि कति गर्मी भइरह होला है सो यो सम्झिन्छु क्या मलाई होइन सो बुट्सेर आइपुग्यो गाइस फाइनल्ली छरेदेखिबाट हिँडेर मस्त हामी त कडै मान्छे हो नि त लिएर आइस्यो मान्छेलाई हिँड्न आएको भनेर होइन हाम्रो मन्जिल छोरो चाहिँ मक्ख पहिला हाँथ्यो मन्जिल हाँस्यो आइसक्यो उनीहरू चाहिँ अनि हामी चाहिँ यहाँ लिएर आइपुगिसक्यो अनि पारीबाट चाहिँ पुरै पानी निस्किसक्यो क्या उतापट्टि साइडमा त्यो चाहिँ कुखुरे हो सो त्यता अनि अब चाहिँ हामी छिटो घर जानुपर्ने हुन्छ ट्याक्क लाएर बसेर आयो होइन त 10-15 दिन रमाइलो घुम्यो छोरा घुम्यो हो भने खै त ओहो के हो अब लुगा फुकाले चेस्ट देखाउँदै घर जानु ल लाग्यो है त हामी के खाएर बना ज्यान हो ज्यान त कडा खान त राँगोको मासु र अनि गुङ्गुरको मासु हो ल है त ल हामी लाग्यौँ ओके बाई अब अर्को दिन भेटौँला सो गाइस अहिले चाहिँ खोलेको भेकपट्टि बादल उठिसक्यो क्या कालो बादल पानी आउनलाई होला हामी चाहिँ घरभन्दा अलिक तल आइपुग्यो सो अनि यहाँनिर पनि दामी देखिन्छ अब पानी आउला जस्तो छ आज पनि पानीले कुद्ला जस्तो छ गर्मी पनि लास्टै छ क्या आज सो यहाँ मस्त बोकेर हिँड्दा एकदम गर्मी अनि के छ कालु भाइ फेरि जोक सुन्ने हो त एउटा जोक सुनिदिउँ न त ल कालु भाइको क्या कमेडी दियो यार मन्जिल के छ मन्जिल
ठिक छ काठमाडौँ घुमेर आइयो कस्तो लाग्यो त खुसी लाग्यो खै त केही बोल्दैन त धुम्म पर्यो हो तर अझ घुम्न दिएन अझ बस्नु दिएन बस्दैन त्यो त 10-15 दिन बसेर होइन यस्तो काम गर्ने बेला गएर अझ बस्दैन अरे होइन सो अब होगाने कोदो रोक्नु पर्ने बेला गाली गर्नु त लोक दाइ भाउजूले गाली गर्नु म उल्टो गाली गर्छु म गर्छ उल्टो गाली हो अनि मैले भनेको न मानिस यस्तरी चड्काउनु पर्ने हुन्छ यो हातले चाहिँ यस्तरी गालामा यस्तरी प्लाट हान्न पर्ने हुन्छ यसरी है छ र है छोटो कोची छोटो मात्र भाइरल हुन्छ बुढा झर् त पर्दैन हाम्रो बाजा बाजमा यसको कारणले गाइज हामी चाहिँ घर आइपुगिसक्यो होइन अनि मेरो छोरो चाहिँ आमासँग काखमा बसेर बिरालो खेल्दा चाहिँ ट्याक्क लाएर बिरालोले खोयाले हान्दा छ उसले हान्दा छ सो अनि आज मैले किनेको टी सर्ट चाहिँ यो फरेमा ट्याक्क लाएर यो टी सर्ट लिएर आएँ आज अनि सो आजलाई यति नै अब नेक्स्ट भ्लगको साथमा आउने नै छु त्यतिन्जेलसम्मको लागि बाई बाई माया चाहिँ सबलाई